यो चाहिँ हाम्रो सुरुमा ल्याङ्ग्वेज प्रब्लम दिएको छ र यो ल्याङ्ग्वेज प्रब्लमलाई हामीले लिनियर प्रोग्रामिङ प्रब्लममा फर्मुलेसन गर्नु पर्यो र सुरुमा हामीलाई कस्ट मिनिमाइजको लिनियर प्रोग्रामिङ प्रब्लम फर्मुलेसन गर्नुपर्ने हुन्छ अनि यसरी लिनियर प्रोग्रामिङ प्रब्लमको कस्ट मिनिमाइजको क्वेशन फर्मुलेसन भइसकेपछि त्यसलाई कन्भर्ट एबभ प्राइमल पहिला उसो भए मिनिमाइज लेख्नु पर्यो हैन सर z इक्वल टु भनेर हजुर पहिला मिनिमाइज लेख्नु पर्यो अनि मिनिमाइजको प्राइमललाई डुअलमा कन्भर्ट गर्दा म्याक्सिमाइजमा कन्भर्ट हुन्छ त्यसपछि मात्र अनि हामीले सिम्प्लेक्स मेथड हिसाब सुरु गर्ने हो अब यो सबै हाम्रो अब अगाडिको मिक्स वाला केस भनौं न सुरुमा ल्याङ्ग्वेज प्रब्लमलाई लिनियर प्रोग्रामिङ प्रब्लममा फर्मुलेसन गर्ने अनि कस्ट मिनिमाइजको केस छ त्यसलाई हामीले डुअलमा कन्भर्ट गर्ने अनि डुअलमा कन्भर्ट भइसकेपछि फेरि जुन क्वेशन देखिएको छ त्यसलाई सिम्प्लेक्स मेथडबाट सल्भ गर्ने र सल्भ गरिसकेपछि फेरि दुवै तरिकाबाट आन्सर लेख भनेको छ जुन हामीले लास्ट क्लासमा गर्यौं लास्ट क्लासमा गरेकोमा चाहिँ पहिला प्राइमल थियो सोलुसन पनि प्राइमलबाट गर्यो र आन्सर देखाउने बेला दुवै तरिकाबाट देखायो अब यो प्रब्लममा चाहिँ पहिला ल्याङ्ग्वेज प्रब्लमलाई लिनियर प्रोग्रामिङ प्रब्लममा फर्मुलेसन गर्यो त्यसपछि प्राइमललाई डुअलमा कन्भर्ट गर्यो अनि डुअल भइसकेपछि अनि हामीले चाहिँ सिम्प्लेक्स मेथडलाई युज गरेर प्रब्लम सल्भ गर्ने हो अब यो मैले कपीमा तयार पार्न नभएकोले यसैबाट बुझाउँदै छु है तर हामीले सकेसम्म गर्दाखेरि हाम्रो तरिकाबाट गरौँ होला है अब यहाँ बुझाउने बेला अलिकति कन्फ्युजन हुन सक्छ तर पनि सकेसम्म अब आफूले अगाडि कतिको प्र्याक्टिस गरेको छ त्यो अनुसार चाहिँ गर्ने कोसिस गरौँ होला ल अब पहिला क्वेशन ल्याङ्ग्वेज प्रब्लम छ त्यो पहिला हामी पढेर त्यसलाई हामी लिनियर प्रोग्रामिङ प्रब्लममा फर्मुलेसन गरौँ ल अब हामीलाई इन्फर्मेसन यसरी दिइरहेछ फुड एक्स कन्टेन्स 6 units of vitamin A per gram and 7 units of vitamin B per gram and cost ₹12 per gram रे ल एक्स नाम गरेको फुड दिएको छ त्यो एक्स नाम गरेको फुड कसरी बन्ने रहेछ भन्दाखेरि भिटामिन ए 6 युनिट्स भिटामिन बी 7 युनिट्स मिलेर बन्ने रहेछ र त्यो एक्स फुडको कस्ट पर्ने रहेछ ₹12 per gram Same अनुसारले food Y contains 8 units of vitamin A per gram and 12 units of vitamin B per gram and cost ₹20 per gram रे र food Y को केसमा चाहिँ A नाम गरेको भिटामिन 8 युनिट्स र B नाम गरेको भिटामिन 12 युनिट्स मिलेपछि Y नाम गरेको फुड बन्ने रहेछ र food Y को कस्ट चाहिँ हाम्रो पर्न आउँछ ₹20 On the daily minimum requirement of vitamin A and B are 100 units and 120 units respectively भनेको छ र हरेक दिन मिनिमम रिक्वायरमेन्ट भनेको कम से कम यति भनेको ल ए कम से कम 100 युनिट चाहिन्छ भनेको मतलब घटीमा 100 बढीमा जति भए पनि हुन्छ बी कम से कम 120 युनिट चाहिन्छ भनेको मतलब घटीमा 120 बढीमा जति भए पनि हुन्छ त्यही भएकोले कम से कम भने घटीमा हैन सर कम से कम अब ए नाम गरेको भिटामिन चाहिँ मिनिमम रिक्वायरमेन्ट कम से कम 100 युनिट चाहिन्छ भनेको घटीमा 100 भन्दा कम हुनु भएन तर बढी चाहिँ फेरि जति भए नि हुन्छ त्यसैले हामी साइन युज गर्ने बेला मोर देन अर इक्वल टु युज गर्छौं यसमा र बी को चाहिँ 120 युनिट छ अब यही क्वेशनलाई हामीले अब फर्स्टमा फर्मुलेट दिस एज अ लिनियर प्रोग्रामिङ प्रब्लम फर मिनिमाइजिङ कस्ट भनिरहेछ कस्टलाई मिनिमाइज गर्नको लागि यसलाई फर्मुलेसन गर भनेको छ भने सुरुमा हामीले बनाउनु पर्यो टेबल र टेबल बनाउँदाखेरि अब यहाँ चाहिँ प्रोडक्टलाई उले कोलम वाइज देखाएको छ तर राम्रो चाहिँ रोमा देखाउँदा राम्रो हुन्छ है फुडलाई रो माथि देखायो भने सजिलो हुन्छ भिटामिन ए बी फुड एक्सवाई माथि राखेको भए सजिलो हुन्छ अथवा अब आफूलाई जसरी बुझिन्छ त्यसरी गर्दा राम्रो हुन्छ र हामीले यस्तो ल्याङ्ग्वेज प्रब्लम सुरुमा गर्दाखेरि भनेका थियौं प्रोडक्टलाई चाहिँ माथि देखाउने अनि
भिटामिन ए बी लाई मुनि देखाउँदा सजिलो हुन्छ तर यदि कन्फ्युज हुन्छ भने अब भइहाल्यो यही फर्मेट युज गर्दा पनि हुन्छ ल फुड दिएको छ एक्स र वाई भिटामिन दिएको छ ए र बी ल एक्स नाम गरेको फुड बन्नको लागि 6 युनिट अफ भिटामिन ए चाहिन्छ 7 युनिट अफ भिटामिन बी चाहिन्छ र यसको कस्ट चाहिँ 12 रुपैयाँ पर्छ रे र वाई फुड बनाउनको लागि ए नाम गरेको भिटामिन 8 युनिट्स र बी नाम गरेको भिटामिन 12 युनिट्स हामीले युज गर्नुपर्ने हुन्छ र यसको कस्ट दिएको छ 20 र यो फुडलाई माथितिर देखाउँदा चाहिँ यो माथि एक्स र वाई यहाँ हुन्छ ए र बी यहाँ हुन्छ अनि कस्ट चाहिँ यहाँ मुनि हुन्छ मिनिमम रिक्वायरमेन्ट यहाँ हुन्छ है र त्यो तरिका चाहिँ हाम्रो सजिलो हुन्छ किनभने कस्ट देखाउने बेला पनि मिनिमाइज जेट इज इक्वल्स टु 12x1 प्लस 20x2 हुन्छ अनि रिक्वायरमेन्ट यो इनइक्वालिटिज देखाउने बेला पनि 6x1 प्लस 8x2 इज मोर देन अर इक्वल टु 100 यसरी अहिले यहाँ चाहिँ हामीले यसरी देखाउनु पर्ने छ तर यो प्रोडक्टलाई माथि देखाएको भए यसरी नै हुन्थ्यो कि हाम्रो जसरी हामीले इक्वेसन अथवा इनइक्वालिटिज बनाउने गर्थ्यो त्यही फर्ममा आउँथ्यो नर्मली हामीले रो वाइज लेख्ने गरिन्थ्यो र यहाँ चाहिँ हामीले बनाउने बेला कोलम वाइज बनाउनु पर्यो त्यो सकेसम्म प्रोडक्टलाई हामीले लेख्ने बेला माथि हेडिङमा देखाउने भिटामिनलाई चाहिँ एक्स र वाई लाई माथि राख्यो भने ए 6 नै भयो सर यो त सेमै हुन्छ यो 6 र 8 यसरी आउने यो 6 800 यसरी आउने यताबाट हुन्छ 6 800 हुन्छ अनि यो 7 12 120 यताबाट हुन्छ 7 12 हुन्छ देखाउने बेला चाहिँ यहाँ 12 र 20 हुन्छ अनि हामीले मिनिमाइज कस्ट देखाउने बेला चाहिँ 20x1 प्लस 12x1 प्लस 20x2 हुन्छ 7 12 120 हुन्छ नि सर हजुर अनि कस्ट चाहिँ 12 र 20 यताबाट हुन्छ है यताबाट हाम्रो कस्ट हुन्छ यता 12 यहाँ 20 x को 20 12 y को 20 सर यो कोलमलाई यहाँ रोमा देखाउँछ हो नि त्यति मात्र फरक हो 6 7 तल 12 हुनुभयो 8 12 तल 20 हुनुभयो कस्ट है बुझ्नु भयो सर मैले त्यसरी गर्ने बुझे है हजुर अब ल्याङ्ग्वेज प्रब्लम भएकोले यहाँ लेट गर्नु पर्यो लेट x1 एन्ड x2 बी द क्वान्टिटी अफ गुड्स अथवा फुड भन्दा नि हुन्छ x एन्ड y रेस्पेक्टिभली अनि हाम्रो बाइ क्वेसन टोटल कस्ट अथवा यदि हामीले कस्टलाई जेटले सपोज गर्ने हो भने लेट जेट बी द टोटल कस्ट विच इज टु बी मिनिमाइज गर्नुपर्नेलाई हामीले जेट नाम दिने हो भने अब मिनिमाइज जेट हुन्छ हाम्रो अब्जेक्टिभ फङ्सन हुने भयो 12x1 प्लस 20x2 अब यदि यो कस्टलाई हामीले यसरी कोलम वाइज नलेखिकन रो वाइज लेख्यो भने एकदम सजिलो हुन्छ यही फर्ममा आउँछ 12x1 प्लस 20x2 र सब्जेक्टिभिटी कन्स्टेन्ट पनि हामीले अरू बेला यसरी हेरिन्थ्यो अब यहाँ चाहिँ यो फर्मेटमा चाहिँ यसरी हेर्नुपर्ने हुन्छ है हामीले हेरौँ ल सब्जेक्टिभिटी कन्स्टेन्ट 6x1 प्लस 8x2 इज मोर देन अर इक्वल टु 100 फेरि अर्कोमा 7x1 प्लस 12x2 इज मोर देन अर इक्वल टु 120 र यसरी हामी ल्याङ्ग्वेज प्रब्लमलाई सुरुमा टेबल फर्ममा देखाउँछौँ अनि टेबल फर्ममा हेरेर अलिअलि ल्याङ्ग्वेज लेखिसके पछाडि हामी त्यसलाई लिनियर प्रोग्रामिङ प्रब्लममा फर्मुलेसन गर्छौँ सबभन्दा फर्स्ट भनेको आफूले बुझ्ने हो जसरी गर्दा बुझिन्छ त्यही तरिका अपनाउँ होला लिनियर प्रोग्रामिङ प्रब्लममा फर्मुलेसन गरेको सम्ममा कसैलाई केही छ कन्फ्युजन यो हाम्रो लिनियर प्रोग्रामिङ डुएलको पनि लास्ट केस हो ल अब आजको क्लास सकिएपछि हाम्रो लिनियर प्रोग्रामिङ नै सकिन्छ र यो क्वेसनमा चाहिँ हाम्रो स्पेशल के छ भन्दा सबभन्दा फर्स्टमा ल्याङ्ग्वेज प्रब्लमलाई लिनियर प्रोग्रामिङ प्रब्लममा फर्मुलेसन गर्नु पर्यो
अब यो जुन फर्मुलेसन भइसकेको छ यसलाई हामी अब प्राइमल भन्छौँ अनि यो प्राइमललाई उसले पहिला डुअल बनाऊ भनेछ अनि हामी यसलाई डुअल बनाउँछौँ जुन हामीले अगाडि प्राइमललाई डुअल बनाउने तरिका सिकेका छौँ त्यही अनुसारले यही y1 y2 भनेर लेख्दा नि हुन्छ हाम्रो तरिका अपनाऊ है अब यहाँ चाहिँ मैले बुझाउनको लागि अब यही हेरे तर सकेसम्म हामीले गरेको मेथड्सलाई फलो गरेर गरौँ होला सकेसम्म सजिलो छ प्राइमललाई डुअल बनाउने 5 मार्क्स पनि आउँछ हजुर सजिलो छ बुझ्न पनि सजिलो हुन्छ र हामीले प्राइमललाई डुअल बनाउने छुट्टै 5 मार्क्स पनि आउँछ त्यस्तो वाला केस पनि हामीले धेरै गरिसकेका छौँ यदि अब सबैले गरेको छ भने यो लिनियर प्रोग्रामिङ प्रब्लम जुन हाम्रो फर्मुलेसन भएको छ यसलाई अब हामी डुअलमा कन्भर्ट गर्छौँ लास्ट क्लासमा चाहिँ पहिला सल्भ गर्ने त्यसपछि डुअलबाट आन्सर देखाउने अथवा दुवैबाट आन्सर देखाउने यहाँ चाहिँ पहिला डुअलमा कन्भर्ट गर्ने त्यसपछि हामीले सिम्प्लेक्स मेथडलाई युज गरेर सल्भ गर्ने डुअल बनाउन सिकाउनु भएको थियो त्यही अनुसार हजुर 5 नम्बरमा यो बनेको छ लिनियर प्रोग्रामिङ प्रब्लम बनेकोमा कसैलाई के छ कन्फ्युजन ल फर्स्टको आन्सर यही हो उसले फर्स्टमा हामीलाई सोधिरहेछ माथिको ल्याङ्ग्वेज प्रब्लमलाई पढेर लिनियर प्रोग्रामिङ प्रब्लममा फर्मुलेसन गर भनेको छ उ हामीले अब यो फर्मुलेसन गर्यौं अब सेकेन्डमा यो जुन हाम्रो लिनियर प्रोग्रामिङ प्रब्लम बनेको छ यो अब प्राइमल भयो यसलाई अब डुअलमा कन्भर्ट गर भनिरहेछ अब डुअलमा कन्भर्ट गर्दा हामी यहाँ साइडमा देखाउँछौँ फर्स्टमा त हामीले त्यो टेबलबाट प्रोग्रामिङ मात्रै बनाएन हैन सर डुअल बनाएको छैन नि प्राइमल बनाएन हैन हैन अब सेकेन्डमा चाहिँ यो प्राइमललाई हामी डुअल बनाउँछौँ अब हाम्रो तरिका अनुसार यहाँ सजिलो होस् भन्ने हिसाबले यहाँ y1 y2 लेख्दा हुन्छ यहाँ यसरी लाइन बनाएर y1 y2 अनि त्यो मोर देन अर इक्वल टु साइन राखेको चाहिँ माथिको ल्याङ्ग्वेजले भने ल्याङ्ग्वेज अनुसार हजुर हजुर त्यो मिनिमम रिक्वायरमेन्ट भनेकोले कम से कम 100 हुनुपर्छ भनेकोले इक्वल 100 बढीमा जति भयो नि हुन्छ भनेकोले मोर म्याक्सिमम रिक्वायरमेन्ट भने भए लेस देन अर इक्वल हुन्थ्यो हो हजुर हस् सर ल अब यो हाम्रो तरिका अपनाएर प्राइमललाई डुअल गरौँ है कतिको याद छ यहाँ y1 y2 हामी देखाउँछौँ हाम्रो प्राइमलको अब्जेक्टिभ फंक्सन डुअलमा राइट साइडमा आउँछ प्राइमलको राइट साइड डुअलमा अब्जेक्टिभ फंक्सन हुन आउँछ र इनइक्वालिटिज देखाउँदा 6y1 plus 7y2 is less than or equals to 12. त्यसै गरी 8y1 plus 12y2 is less than or equals to 20. यहाँ मुनि हुन्छ हेरौँ ल उ राइट साइड छ 100 र 120 त्यसैले म्याक्सिमाइज जेट हुन्छ 100y1 plus 120y2 कन्फ्युज भयो यहाँ साइडमा लेख है y1 y2 यसरी लेख्दा सजिलो हुन्छ उले डाइरेक्ट देखाइरहेको छ यहाँ र लेट y1 and y2 be the dual variable हाम्रो डुअल भेरिएबललाई हामीले y1 र y2 सपोज गर्यौं र हाम्रो प्राइमलमा मिनिमाइज जेट हुन्छ भने डुअलमा म्याक्सिमाइज जेट हुन्छ र राइट साइड अब्जेक्टिभ फंक्सन हुन्छ भने अब्जेक्टिभ फंक्सन राइट साइडमा आउँछ 6y1 plus 7y2 is less than or equal to 12 यो पनि 8y1 plus 12y2 is less than or equals to 20 कतिको याद छ डुअल बनाउने अनि नन नेगेटिभ कन्स्टेन्टमा y1 y2 is more or equal to 0 र यो डुअल बनाएकोमा कसैलाई केही छ कन्फ्युजन हैन सर बुझेको छ है ल 15 मार्क्समा आउने केस हो यसमा केयरलेस नगरौँ होला
जस्तो सुकै प्रब्लम पनि प्र्याक्टिस गरौँ होला र जति बढी प्र्याक्टिस हुन्छ त्यति बढी हाम्रो कन्फिडेन्स हुन्छ है। म्याक्सिमम चाहिँ 12 भयो नि सर, म्याक्सिमम हजुर। ल अब हाम्रो क्वेसन डुएल बनिसकेपछि म्याक्सिमाइज भयो। अब यही क्वेसन, अब यसलाई क्वेसन मानेर अब हामीले सिम्प्लेक्स मेथडलाई युज गरेर प्रब्लम सल्भ गर्नु पर्यो। यहाँसम्म भएको छ सबैको? बुझेको छैन भने सोधौँ है। ल फर्स्टमा ल्याङ्ग्वेज प्रब्लमलाई लिनियर प्रोग्रामिङ प्रब्लममा फर्मुलेसन गर्यौँ र मिनिमाइजको केस दिइरहेछ र फर्मुलेसन भइसकेपछि त्यसलाई हामी प्राइमल भन्ने गर्छौँ, त्यसलाई हामी डुएलमा कन्भर्ट गर्छौँ। डुएलमा कन्भर्ट गर्दा यहाँ साइडमा y1 y2 लेख्ने र यसरी कोलम वाइज हामीले इनइक्वालिटिज देखाउने। 6y1 6 यहाँ हुन्छ, y1 यहाँ हुन्छ। 6y1 plus 7y2 is less or equal to माथिको हाम्रो अब्जेक्टिभ फङ्सन राइट साइड हुन आउँछ, राइट साइड चाहिँ अब्जेक्टिभ फङ्सन हुन आउँछ। र यताबाट पनि 8y1 plus 12y2 is less than or equal to 20। ल अनि y1 y2 नन नेगेटिभ कन्स्टेन्ट भनेर सधैँ देखाउनु पर्ने हुन्छ र यसको काम देखाउने मात्र हो, युज चाहिँ हाम्रो हुँदैन। ल अब यो गरिसकेपछि हाम्रो दुवै साइनमा लेस अर इक्वल आइरहेछ। अब हाम्रो सिम्प्लेक्स टेबलको स्ट्यान्डर्ड फर्ममा हामीले यसलाई फर्मुलेट गर्नको लागि अब लेस अर इक्वल छ भने के गर्नु पर्यो त? स्ल्याक भेरिएबल थप्नु पर्यो र स्ल्याक भेरिएबल थपेर त्यसलाई हामी इक्वल फर्ममा देखाउनु पर्यो। त्यसले यहाँ भन्नु पर्यो इन्ट्रोड्युसिङ स्ल्याक भेरिएबल्स टु गिभन कन्स्टेन्ट। हाम्रो क्वेसन बन्न आउँछ अब म्याक्सिमाइज जेट इज इक्वल्स टु 100y1 plus 120y2। हामीले यहाँ पछाडि लेख्ने गरिन्छ है, त्यो पनि देखाउँ होला। प्लस 0s1 plus 0s2 सब्जेक्टिभिटी कन्स्टेन्ट यो हुन आउँछ 6y1 plus 7y2 plus s1 is equal to 8y1 plus 12y2 plus s2 is equal to 20। यो लेस देन अर इक्वल टु लाई स्ल्याक भेरिएबल s1 र s2 थपेपछि हाम्रो इनइक्वालिटिज इक्वेसन फर्ममा बन्छ र माथि पनि हामी यहाँ देखाउँछौँ अब्जेक्टिभ फङ्सनमा प्लस 0s1 प्लस 0s2 र हाम्रो बेसिक भेरिएबल हुने भयो y1 y2 s1 s2 इज मोर देन अर इक्वल टु 0। सकेसम्म बुझेर गरौँ, यदि कन्फ्युज छ भने सोधौँ होला। तर जहाँसम्म लाग्छ अब यसमा कन्फ्युजन हुँदैन, यो हाम्रो लास्ट केस हो। अगाडि सबै पढेको कुराहरू यहाँ हाम्रो मिक्स मात्र भइरहेछ। जबकि हामीले ल्याङ्ग्वेज प्रब्लम पनि छुट्टै गरेका थियौँ, प्राइमललाई डुएल बनाउने पनि छुट्टै गरेका थियौँ, अनि यो सिम्प्लेक्स मेथड पनि छुट्टै गरेको थियो। अब यो तीनैवटालाई हामीले यहाँ एकै ठाउँमा ल्याएर गर्नु पर्यो, त्यति मात्रै फरक हो। र अब यो गरिसके पछाडि यसपछिको सबै हामी गर्न सक्छौँ। यो लिनियर प्रोग्रामिङको लास्ट केस है। ल अब यो भइसके पछाडि हामी यसलाई सिम्प्लेक्स टेबल फर्स्टमा टेबल फर्ममा देखाउनु पर्यो र सबभन्दा फर्स्ट क्लासमा गरेको अनुसार हामी यहाँ जान्छौँ। अब हाम्रो फर्मेट युज गरौँला है। यहाँ त अब मैले नभएको कारणले गर्दा यसैबाट बुझाउन खोजेँ, तर सकेसम्म हाम्रो फर्मेटलाई युज गरौँ होला। भएको हो, यहाँसम्म भएको हो। अब यहाँसम्म भयो भने अब हामी सिम्प्लेक्स टेबल फर्स्ट देखाउँछौँ। अब हाम्रो अनुसार सिजे भइहाल्यो। यहाँ हामी देखाउँछौँ कोफिसियन्टहरू, y1 को कोफिसियन्ट, y2 को कोफिसियन्ट, अनि s1 को कोफिसियन्ट, s2 को कोफिसियन्ट। अनि हाम्रो फर्मेटमा देखाउँ है, हामीले कन्स्ट्यान्टलाई bi नोटेसन गर्ने गरिन्छ। यो बेसिक भेरिएबल भयो। अनि यहाँ कोफिसियन्ट अफ बेसिक भेरिएबल, अनि अगाडि चाहिँ रो 1 रो 2।
हाम्रो फर्मेटमा गरौँ है। एकचोटि त्यो एसकेसी देखाइसकेको छ। भयो डुअल बनाएको छ। यही हो हाम्रो डुअल। ल सिम्प्लेक्स टेबल हाम्रो फर्मेटमा सबभन्दा माथि सीजे भयो। त्यसपछि हाम्रो भेरिएबलहरू हामीले कन्स्ट्यान्टलाई बीआई लेख्ने गर्थ्यौं, बेसिक भेरिएबल। अनि यहाँ हाम्रो कोएफिसिएन्ट अफ बेसिक भेरिएबल, अनि अगाडि रो 1 र रो 2। एकचोटि त्यो माथिको स्ल्याब बनाएर देखाइदिनु सक्छ। हजुर माथिको त्यो ल स्ल्याब एड गर्नु। साइन लेस देन अर इक्वल आयो भने हामी स्ल्याग भेरिएबल थप्छौं प्लस s1 प्लस s2। त्यो ठिक छ। अलिकति यही हैन त भनेको? त्यही हो सर मैले भने। भयो भयो 0s1 र 0s2 राख्नु छ। यहाँ राख्ने है, यहाँ प्लस 0s1 प्लस 0s2। अनि यसैलाई हामीले कोएफिसिएन्टहरू फर्स्ट रोमा देखाउने गरिन्छ, भेरिएबलहरू सेकेन्ड रोमा देखाउने गरिन्छ। यही हामीले यहाँ देखाएको हो। यो कोएफिसिएन्टहरू भयो 100 120 00। यो भेरिएबल भयो y1 y2 s1 s2। अनि यो कन्स्ट्यान्टलाई हामीले बीआई लेख्ने गरिन्थ्यो, बेसिक भेरिएबल। यो कोएफिसिएन्ट अफ बेसिक भेरिएबल अगाडि रो 1 रो 2। हजुर सीबी भने कोएफिसिएन्ट अफ बेसिक भेरिएबल। सबभन्दा फर्स्टमा r1 r2 लेख्नु पर्यो, अनि सीबी भनेको 00 नै हुन्छ सधैँ सुरुमा। त्यसपछि बेसिक भेरिएबल भयो s1 s2, अनि हाम्रो कन्स्ट्यान्ट बीआई हामीले लेख्ने गरिन्थ्यो बीआई। ल अब यो त हामी फर्स्ट क्लासमा हामीले गरेको हो। यो सेम त्यही फर्मेट हामी युज गरेर सल्भ गर्ने हो। यो हाम्रो बीआई हुन्छ, यहाँ सीबी हुन्छ, मल्टिप्लाई गर्ने 0 × 12 ले 0 प्लस 0 × 20 ले 0। यो दुईटै 0 भएपछि सबै 0 हुन्छ। ल जेड जे आयो 0, अनि यो जेड जे बाट यो सीजे हामी माइनस गर्छौं। 0 - 100 -100 0 - 120 -120 0 - 0 0 0 - 0 0। ल जेड जे माइनस सीजे हामी निकाल्दा यो सबै पोजिटिभ अर 0 आउनु पर्ने, तर नेगेटिभ आइरहेछ। अब यो नेगेटिभ नहटेसम्म हामीले सिम्प्लेक्स टेबल बनाउँदै जानु पर्यो। र हामीले यहाँ लिने बेला हाईएस्ट नेगेटिभ वाला भ्यालु लिन्छौं। त्यसैले यहाँ -120 लिनु पर्यो, जसले हामीलाई थाहा दिन्छ की कोलम। ल यसरी हाम्रो की कोलम थाहा भयो। की कोलम थाहा भइसकेपछि हामी रेशियो निकाल्छौं। यो कन्स्ट्यान्ट बीआई लाई यो की कोलमले डिवाइड गर्नु पर्यो। 12/7 गर्दा 1.71, 20/12 गर्दा 1.67। अनि जुन सानो छ त्यो लिन्छौं, त्यहाँबाट थाहा हुन्छ हाम्रो की रो। यो की कोलम, यो की रो
अनि जुन इन्टरसेक्ट भइरहेछ यो की एलिमेन्ट याद चाहिँ यसमा माइनस यसमा त्यो zj माइनस 0 zj माइनस c चाहिँ माइनस ठुलो लिनु हो सर हजुर यो प्रफिट म्याक्सिमाइज वाला केस हो नि त हो हजुर बिर्सिनु भएन है ठीक छ सर ठीक छ हजुर अगाडि बढ्नु ल अब यहाँबाट थाहा भयो हाम्रो इन्टरिङ एलिमेन्ट y2 अनि लिभिङ एलिमेन्ट s2 अब अर्को सिम्प्लेक्स टेबल बनाउँदाखेरि यो y2 लाई हामीले यहाँ राख्न ल्याउनु पर्ने हुन्छ र यसको कोएफिसिएन्ट 120 लाई पनि हामीले यहाँ राख्न ल्याउनु पर्ने हुन्छ अनि यहाँबाट थाहा भयो हाम्रो की रो r2 अनि r2 की रो भएको कारणले गर्दा रिप्लेसिङ r2 अथवा न्यू r2 निकाल्नु पर्यो र इन्टरसेक्टिङ एलिमेन्ट 12 भएको कारणले गर्दा पुरानो r2 लाई 12 ले डिवाइड गर्नु पर्यो भनेपछि यो पुरानो 281201 यहाँ लेख्यो 281201 तपाईलाई 12 ले डिवाइड गर्ने की एलिमेन्टले अनि हाम्रो आउँछ न्यू रो 2 आयो 20/12 भनेको 5/2 8/12 भनेको 2/3 12/12 भनेको 1 0/12 भनेको 0 1/12 भनेको 1/12 ल न्यू रो 2 बन्यो अब यही न्यू रो 2 लाई बेस बनाएर हामी फेरि निकाल्छौं न्यू रो 1 यसमा रो 1 मात्र निकालेको हजुर यहाँ जम्मा दुईटा मात्र रो छ त्यसैले दुईटा मात्र गरे पुग्यो ल यो माथिको त हामीले यसरी नै निकाल्दिन्थ्यो तर मुनिको चाहिँ हामीले कोलम वाइज निकाल्ने यसले रो वाइज बनाइरहेछ है यदि कन्फ्युजन छ भने यो रो वाइज नगरिकन कोलम वाइज गरौँ होला ल न्यू रो 1 निकाल्न पहिला पुरानो रो 1 यो पुरानो हामी सबै सार्छौं यसरी हाम्रो टेबल अनुसार यो फर्स्ट रो लाई हामीले फर्स्ट कोलममा सारिन्छ अनि त्यसमा हामी माइनस गर्छौं माइनस इन्टरसेक्टिङ एलिमेन्ट 7 छ 7 ले मल्टिप्लाई गर्छौं अनि इन्टु यो न्यू रो 2 ल यो न्यू रो 2 लाई यो 7 ले मल्टिप्लाई गर्ने 7 * 5/3 अब यसरी नदेखाउँदा हुन्छ है उले यसरी देखाइरहेछ हामीले डाइरेक्ट गर्ने हो हामीले गर्दाखेरि के हुन्थ्यो सबभन्दा फर्स्टमा पुरानो रो 1 लेख्छ त्यसमा माइनस गर्छ इन्टरसेक्टिङ एलिमेन्ट 7 अनि त्यसलाई मल्टिप्लाई गरिन्छ न्यू रो 2 ले अनि यसरी यो बीचको पार्ट देखाउनु पर्दैन यदि कन्फ्युज भए चाहिँ देखाउँदा पनि हुन्छ अनि हामी पछि माइनस गरेर निकाल्छौं न्यू रो 1 हामीले कोलम वाइज देखाएकोलाई यो क्वेशनले रो वाइज देखाइरहेछ है हामी आफ्नै तरिका युज गरौँ होला कोलम वाइजै बनाउनु होला यहाँबाट हिन्ट्स मात्र लियौं बनाउन चाहिँ हाम्रो तरिकाबाट बनाऊ कुनै आएको कन्फ्युजन छ भने सोधौ है हैन सर गर्दैछु
न्यू R1 को लागि -7 गर्ने हुन्छ सबैले हजुर हो अनि इन्टु चाहिँ BI गरे है BI त्यो अरु निस्केको न्यूरो निस्केको हजुर हजुर भएको हो बुझेको हो यो रो बनाएको न्यू रो 2 आएको बुझेछ कि छैन र न्यू रो 1 आएको बुझेको छ कि छैन म त हाम्रै तरिकाले गर्दैछु सर त्यो यही आउने हो त्यही निस्केको छ हामीले कोलमबाट गरेको उले रोबाट गरेको त्यति मात्रै फरक हो सजिलो चाहिँ हाम्रो तरिकाबाट सजिलो हुन्छ है हजुर सर एकदम मलाई चाहिँ त्यही बानी पर्छ सबैले गर्दै गर है अब यो आइसकेपछि हामी अब नयाँ सिम्प्लेक्स टेबल बनाउँछौँ सिम्प्लेक्स टेबल सेकेन्ड भएको हो एकैछिन है सर भयो सर ठ्याक्कै भयो ल अब हाम्रो सेकेन्ड सिम्प्लेक्स टेबलमा फर्स्ट रो सेकेन्ड रो त हामी सबै सेमै सार्छौँ अब चेन्ज हुने भनेको यो y2 हाम्रो यहाँ आउँछ र यसको कोएफिसिएन्ट पनि यहाँ आउँछ र कन्स्ट्यान्टदेखि हामी यो नयाँवाला हामी हाल्छौँ यो जुन न्यू R1 आइरहेको छ यो न्यू R1 राखेको छ हामीले र माथिबाट जुन हाम्रो न्यू रो 2 आइरहेको थियो यो न्यू रो 2 हामी यहाँ देखाउँछौँ 5/3 2/3 5/3 2/3 यो अनुसारले हामीले देखायौँ ल यसरी फेरि रो 1 र रो 2 आइसके पछाडि हामीले निकाल्नु पर्यो ZJ अब यो 0 भएपछि त 0 को 0 हुने भयो अब यो गर्नु पर्यो 1/120 इन्टु 5/3 गर्दा 200 120 इन्टु 2/3 गर्दा 80 120 इन्टु 1 गर्दा 120 120 इन्टु 0 गर्दा 0 120 इन्टु 1/12 गर्दा 10 सिम्प्लेक्स टेबलै आइरहेछ ए हो ठिक छ
200 आयो सर जेजे हजुर 200 सबैले बुझेर गरौँ है हाम्रो तरिका अनुसार बुझेर अब यो त टेबल त हाम्रो सिम्प्लेक्स टेबल त हाम्रो सेमै हो ल जेजे आइसकेपछि जेजे माइनस सिजे भएको हो सर जेजे माइनस सिजे निकाल्नु जेजे माइनस सिजे 80 माइनस 100 गर्दा माइनस 20 120 माइनस 120 गर्दा 0 0 माइनस 0 0 10 माइनस 0 10 अब यहाँ फेरि आयो माइनस 20 एउटा माइनस आयो एउटा मात्र आएपछि अरु अप्सन नै भएन यहाँबाट की रो थाहा भयो की कोलम थाहा भयो अनि यो की कोलम थाहा भइसकेपछि हामी रेशियो निकाल्छौं कन्स्ट्यान्ट टर्म्स bi लाई यो रेशियोले डिवाइड गर्नु पर्यो y1 को रेशियोले अथवा की कोलमले 1/3 होल अपन 4/3 गर्दा थाहा छ यसो डबल अपन भयो भने उल्टिन्छ अनि 4/3 उल्टिएपछि 3/4 हुन्छ 3 3 काट्यो 1/4 1/4 भनेको 0.25 यहाँ पनि 5/3 होल अपन 2/3 उल्टिएपछि 3/2 हुन्छ 3 3 काट्यो 5/2 बाँकी भयो 1/4 भनेको 0.25 5/2 भनेको 2.5 भनेपछि मुनिको कम भयो अनि मुनिबाट थाहा भयो हाम्रो की रो r1 भयो की रो यसमा म्याक्सिमम मिनिमम रहेछ कुनमा यहाँ कि यहाँ त्यो उता रेशियोमा मिनिमम वाला लिने मिनिमम भनेपछि माथिल्लो चाहिँ r1 चाहिँ पर्यो हजुर रो 1 हाम्रो भयो की रो entering y1 leaving r1 पर्यो अब यहाँबाट थाहा भयो हाम्रो की कोलम की रो अनि की एलिमेन्ट 4/3 भयो र y1 चाहिँ इन्टरिङ एलिमेन्ट भयो s1 चाहिँ लिभिङ एलिमेन्ट भयो अब अर्को सिम्प्लेक्स टेबलमा y1 यहाँ आउँछ 100 पनि यहाँ आउँछ तर यो माथिको चाहिँ फेरि चेन्ज हुँदैन है फर्स्ट रो सेकेन्ड रो त कहिले पनि चेन्ज हुँदैन एज इट इज हो लास्ट सम्मै खाली यो मात्र हाम्रो यता आउने भयो y1 र अनि 100
हुँदैछ सबैको भइरहेको हो हजुर यदि कुनै कन्फ्युजन छ भने सोध है एकचोटि त्यो रिप्लेसिङ R1 न्यू R1 टेबल देखेको छ 1/4 रिप्लेसिङ R1 ओल्ड रो 1 लाई यो 4/3 ले डिवाइड गर्ने हो अनि दुईटा अपन आउँछ मुनिको अपन माथि आएपछि 3/4 भयो बुझ्नु सर त्यसले थाहा छ है त्यसले पुरानो 1/3 लाई 3/4 ले मल्टिप्लाई गर्यो 3 काट्यो 1/4 बाँकी भयो 4/3 लाई 1 यहाँ 4/3 ले नै 3/4 ले मल्टिप्लाई गर्यो 4 4 3 काट्यो 1 भयो यहाँ 0 भएपछि पुरै 0 भयो 1 भएपछि एज इट इज 3/4 र -7/12 इन्टु 3/4 गर्दा -7/16 यसरी बन्छ न्यू रो 1 एक्चुअलमा डिवाइडेड बाइ 4/3 हो अनि मुनिको अपन माथि आउँदा उल्टिएर 3/4 भएको है यो र न्यू रो 1 आइसकेपछि न्यू रो 1 लाई बेस बनाएर न्यू रो 2 पनि निकालौँ होला न्यू रो 1 आएकोमा कसैलाई छ कन्फ्युजन कन्फ्युज छ भने सोधौ है त्यसमा त छैन सर अब यहाँ अलिकति फ्र्याक्सन वाला धेरै आएको हुनाले कन्फ्युज हुन सक्छ भयो न्यू R1 भयो हुँदैछ सर R1 त भयो R2 चाहिँ निकाल्दै न्यू R1 भएपछि अब न्यू R2 हामी निकाल्छौँ उले रो वाइज गरिरहेछ हामी यसलाई कोलम वाइज गरौँ है हुन्छ पुरानो रो 2 पहिला हामी एज इट इज सार्छौँ अनि पुरानो रो 2 मा हामी माइनस गर्छौँ इन्टरसेक्टिङ एलिमेन्ट 2/3 अनि इन्टु गर्नु पर्यो नयाँ
DI तो 5 कम्युनिटी है सर न्यू आर्टको को लागि DI पनि बनाउनु पर्छ हैन सर 5 कम्युनिटी माइनस गरेर चाहिँ मल्टिप्लाई गर्ने हैन सर भयो न्यू R1 न्यू R2 हुँदैछ सर R2 चाहिँ R1 त भइसक्यो R2 बिग्रियो बुझेर गरौँ है यहाँ उले रो वाइज दिएकोलाई हामी कोलम वाइज देखाउँ हजुर हजुर 2 को पनि 3 घटाउनु पर्ने 4 को पनि 3 रो वाइज को चाहिँ घटाइदिनु के सर ए यो फ्र्याक्सनमा भएकोले अलिकति कन्फ्युज हुन्छ हजुर अब निस्किन्छ
ल न्यू रो 1 न्यू रो 2 रो 2 नि मिल्यो सर ल अब यो भइसकेपछि फेरि हामी तयार पार्छौं अब थर्ड सिम्प्लेक्स टेबल ल अब हामी तयार पारौं सिम्प्लेक्स टेबल थर्ड ल फर्स्ट रो सेकेन्ड रो एज इट इज हुन्छ जुन भर्खरै निकालेको हाम्रो न्यू रो 1 न्यू रो 2 अनि यहाँ चाहिँ हाम्रो अघि y1 रिप्लेस भएर आइरहेछ यहाँ यसको कोएफिसिएन्ट 100 र यो नयाँ कन्स्ट्यान्ट र टर्म्सहरु ल अब थर्ड सिम्प्लेक्स टेबल बनाऊ अनि फेरि निकालौं zj 100 into 1/4 गर्दा 25 आउँछ 120 into 3/2 गर्दा 180 आउँछ 180 र 25 जोड्दा 205 अनि 100 into 1 100 यता 120 into 1 120 100 into 3/4 minus 120 into 1/2 गर्दा 15 फेरि 100 into minus 7/18 16 अनि 120 into 3/8 गर्दा 5/4 र zj आइसकेपछि हामी zj minus cj निकाल्छौं 100 minus 100 ले 0 120 minus 120 ले 0 15 minus 0 15 5/4 minus 0 5/4 अब सबै पोजिटिभ आयो सबै पोजिटिभ अर 0 आयो पोजिटिभ अर 0 भएपछि हामी अप्टिमम सोलुसनमा पुग्यौं भन्ने कुरा यसले बुझाउँछ अब त आन्सर लेख्नु हुन्छ हजुर ल यो भइसकेपछि हाम्रो जुन zj आइरहेछ 205 म्याक्सिमाइज जेटमा पनि यही आन्सर हुन्छ मिनिमाइज जेटमा पनि यही आन्सर हुन्छ हजुर र y1 को भ्यालु आइरहेछ यहाँ 1/4 y2 को भ्यालु आइरहेछ 3/2 हजुर 1/4 y2 is equal to 3/2 यो त भयो अब डुअलबाट नि लेख्नु पर्यो अनि डुअलबाट पनि लेख्नु पर्यो यो चाहिँ म्याक्सिमाइज जेट 205 भयो यो भएको हो यो माथिको भएको भएन मैले त मज्जाले भएछ त्यो त यो बनाइ पनि बनाउन पनि भ्याएको हो भ्याएछ सबै साथीहरुको भ्याएको हो मैले त हाम्रै तरिकाले गर्दै आएको भ्याए
ल जेड जे जति आउँछ त्यो नै हाम्रो एन्सर हो म्याक्सिमाइज जेटमा पनि र पछि प्राइमल गरेर निकाल्दा मिनिमाइज जेटमा पनि त्यो एन्सर हुन्छ है र म्याक्सिमाइजमा चाहिँ यही y1 को भ्यालु 1/4 y2 को भ्यालु 3/2 अब यही एन्सर हामीले प्राइमलबाट निकाल्ने बेला चाहिँ यो s1 र s2 को यो जुन zj को कोएफिसिएन्ट हो त्यो नै हाम्रो एन्सर हुन आउँछ प्राइमल सोलुसन मिनिमाइज जेटमा यही 205 नै हुन्छ अनि x1 भनेको यही इन्डेक्स अफ s1 मोडुलस नेगेटिभ साइन भए पोजिटिभमा देखाउने x2 इन्डेक्स अफ s2 भनेको मोडुलस 5/4 भनेको 5/4 अब हामीलाई चाहिए ल यति गरेपछि हाम्रो 15 मार्क्समा आउने क्वेशन जेड माइनस सीजे को भ्यालु लिने हैन सर s1 र s2 हैन जेड को भ्यालु लिने जेड को यो लिने है यो जेड को ए जेड को चाहिँ हजुर हजुर कतिको बुझ्यो कस्तो फिल भयो सजिलो गाह्रो यहाँ त यसमा त माइनस छैन मोडुलस ले पनि केही प्रभाव पारेन माइनस भए चाहिँ मोडुलस गरेर प्लस हजुर त्यसलाई प्लस बनाउनु पर्यो त्यति गरे सक्यो हैन सर सक्यो हजुर सकिन्छ सर ल अब बाँकी रहेको जति पनि छ जुनसुकै क्वेशन पनि अब हामी गर्न सक्छौं सबै क्वेशनहरु कम्प्लिट गरौँ होला अब यो कति सालको थियो सर 72 को हैन हजुर हजुर हो यो फाइल पठाइदिन्छु सर म अहिले नै पठाइदिन्छु है त्यसमा अरु क्वेशनहरु छन् अरु क्वेशन छ अब मैले क्वेशन चाहिँ राख्न पाएन जसलाई ठीक छ म नभए उ भाइबरमा राख्दिन्छु नि त हुन्छ सर अब यो म अहिले राख्दिन्छु है र प्र्याक्टिस अब यो लिनियर प्रोग्रामिङ सक्यो है अब यसपछि अब हामीले पछि पढ्यो भने चाहिँ अर्कै च्याप्टर गर्छौं अब कतिवटा बाँकी रहेछ यसमा अब सर्ट च्याप्टर हो एक दिनमा सकिने च्याप्टरहरु बाँकी छ अब 3टा जति ए 3टा जति छ त्यो सर्ट एक दिनमै भ्याउने चाहिँ ठीक छ सर एक दिन अथवा 2 दिन लगभग हामी अब सकिन लागेछ हजुर अब अकाउन्टको पनि एउटा च्याप्टर बाँकी छ त्यो पनि 4-5 वटा क्लासमा होला अब यो अपरेसन पनि 4-5 वटा क्लासमा होला ठीक छ एक्जाम पछाडी भएको हुनाले अगाडि भएको भए त अब पढ्ने मात्रै हुन्थ्यो बिहान नि पढेछ बेलुका नि पढेछ हैन कोर्सै सकिदैन थियो होला नि सर कोर्सै सकिदैन कोर्स मात्र सकिएर नि भएन नि आफूले प्र्याक्टिस पनि गर्न टाइम हुनु पर्यो उ आयो है ग्रुपमा आयो हुन्छ सर थ्यांक यू आयो यो सबै दशैंको बिदामा तिहारको बीचको बिदामा यसको प्र्याक्टिस गर्न पाइन्छ सर अब दशैं तिहारको बीचमा उ रुटिन आउँछ अनि छठ सकिने बित्तिकै एक्जाम हुन्छ त्यो धेरै अलिकति आशा बढे सर अब हाम्रो लगभग डेढ महिना जति सर्यो त्यसले गर्दा चाहिँ धेरै नै रिलिफै भयो भनौं न एकदमै
प्रोबेबिलिटी बढ्यो सर अब अलिअलि अब चाहिँ सबै सब्जेक्टमा पास गर्न सकिन्छ। पास गर्न सकिन्छ कि भन्ने प्रोबेबिलिटी बढ्यो। सकिन्छ। अब यही अनुसारले मेहनत गर्यो भने त सकिहाल्छ नि। हाम्रो मेहनत पनि त्यही अनुसारले भइरहेछ, सकिन्छ। अब के गरौँ त? अब आज त्यसो भए यति नै गरौँ त? आज यति नै गरौँ सर, अर्को नथालौँ होला। ल हुन्छ है। हजुर ल थ्याङ्क यू, बाई बाई। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। गुड बाई, गुड नाइट सर। बाई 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 बाई।